अनि अस्तिको भिडियोमा हजुरले भन्नुभएको थियो हेलिकप्टर चाहियो बिहानै भन्नुभएको थियो नि, त्यो आयो कि आएन? राति भइसकेको छ हाम्रो उसमा नेपालमा। हामी चाहिँ आज काठमाडौँ है नेपालको राजधानीमा छौँ हामी। आज हामीसँग हुनुहुन्छ 68 करोडको मालिक, अनि त्यसपछि यता हुनुहुन्छ 68 करोडको चेला, म चाहिँ क्यामराम्यान होइन। के छ कान्छीजी? काठमाडौँमा शीतल शीतल छ होइन? के कामको लागि आउनुभएको हजुर काठमाडौँ? मालिकले सोध्नुपर्छ। ओ मालिक, के कामको लागि आउनुभएको हजुर? मालिक हेलो मालिक, हस् हस्, के कामको लागि आउनुभएको हजुर? अहिले हो म युएसएको लागि बुझौँ कि भनेर आएको कि। ओ ल ठिक छ, यही होइन त काठमाडौँ? हस् यही हो, यही रहेछ हो नि होइन? मालिकले मलाई चाहिँ नसुनाउने नि भयो होइन? मालिक र चेलाको सम्बन्ध हेरौँ न सँगै बसेर, बाँसेर हिँड्ने रहेछ। तर वास्तवमा चेला चाहिँ ठुलो, मालिक चाहिँ सानो रहेछ होइन? हो कि होइन? हेलो मुख्य प्रायोजक, प्रायोजक सहप्रायोजक भाइ गाइड्स, हामी चाहिँ काठमाडौँको यो के भन्छ अरे दाइ बिजी महलको जिममा चढिसक्यौँ है हामी। उहाँ हुनुहुन्छ 68 करोडको मालिक हुनुहुन्छ, उहाँ चेला हुनुहुन्छ, उहाँ चाहिँ अमृत दाई हुनुहुन्छ, सन्चै होइन दाइ? एकदम भाइ एकदम, अब चाहिँ आयो लागेको छ भेट्दाखेरि आज ल हेरेपछि भेटघाट लिफ्टमा गइरहेको छ मालिक होइन? तर केही छैन, एउटा भिडियो बनाऊँ भन्ने कुरो होइन, बिजी महलमा छ। अहिले चाहिँ राति भइसकेको छ हाम्रो नेपालमा होइन, तर हामी हिँडेको हिँडै छौँ, म एउटा भिडियो बनाउँछु भन्दै हिँडिरहेको छु होइन। तर कहाँ लिएर आउनुभयो दाइले मलाई थाहा भएन त्यो कुरो होइन? हाम्रो प्रदीप गुरुङको दिदीको पसलमा है, प्रदीप गुरुङको पसलमा। नमस्ते दिदी, भाइ हिमाल सुनारी भाइ हिमाल है। अब ल हाम्रो प्रदीप भाइको दिदीको पसलमा छौँ है हामी, प्रदीपको भान्जी भान्जी हो भान्जी, अनि देखाउँदिन तर मेरो प्यारो मान्छे को घाम लाग्दै भयो त अमृत दाई कति देखाउने र हजुरलाई? ल कान्छी छोरीलाई किनिदिनु भएछ दाइ, के छ ठिक छ? एकदम सही छ मेरो भाइ, धेरै पछि भेट्नुलाई खुसी लाग्यो भाइ। त्यो पङ्कज नचलेर हो दिदी, अमृत दाईले लिएर आएको के अरे? खै कता हो कता? हेलो मेरो बाबा शीतल भयो नि त यार, मेरो बाबा शीतल बधाई दिदी। के भन्छ अरे प्रदीप कहाँ छ नि? कोठा कहाँ हो नि दिदी? पसलमा चाहिँ लेडिज सामान पाइन्छ है गाई ज्या होइन दिदी? लेडिजको होइन र कि जेन्ट्सको? बेबी हो जिन्सको लेडिज। यो दिदीको त घाँटी नै छैन, टाउको छैन भन्नु, टाउकै निस्किँदै भयो एकछिन घुमेर अब उस गरौँ के होइन? के के हो हामी चाहिँ बाहिर निस्किसकेको छौँ, केही लिम र केही लिम के लिने मलाई त मलाई त उ पछि देखाउ त कुन त कालो घिउस त्यहाँहरूको चाहिँ अमृत दाई लास्टै हुन्छ मात्र चाहिँ लानु हिँडेर जाने कुरो हुन्न है हाम्रो सर।
बिजी मलमा ए आले के गरे हो हेर राम्रो भएको निस्किसकेको छौँ गाई छैन निस्किएको राति भइसकेको छ हाम्रो उसमा नेपालमा हाम्रो नेपालमा राति भइसकेको छ है यसबेला अब हामी चाहिँ आफ्नो रुममा जानुपर्ने हुन्छ है गाइज सबैजनालाई हिजो साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद हो सबैजनाले माया गरिदिनु होला हिमाल सुनारीको भ्लग सर्च सर्च गरेर सब्सक्राइब गरिदिनु होला है सबैजनाले ल हस् करोडको यो के हो खासमा अस्ति एकजनाले चाहिँ भिडियोमा देखाउनु दाइ भिडियोमा देखाउनु दाइ भन्दै थियो होइन यो चाहिँ 68 करोडको यो चाहिँ होइन कति 13 दिनको ब्याज हो यो 68 करोडको 13 दिनको मात्रै ब्याज हो कति 13 दिन मात्रै हो 2 लाख हो सर ए होइन एक हप्ताको 2 लाख हो हजुर 2 लाख ए यस्तो है मान्छे त आमामा एक हप्तामै 2 लाख उठाउने ब्याज मात्रै हो शाम त 68 करोड अब त्यो अब कता कतै लगाउँदै कान्छी हो कि अब अब चेलालाई कति दिने भयो त चेलालाई एकै दिने ल दिनु नि त हाम्रै अगाडि के गर्नुहुन्छ तपाईँले यो पैसा अब यो पैसा मैले के गर्ने है घर लगाएर केही गर्छ एक हप्ताको कमाइ होइन त यो हजुर एक हप्तामा यति कमाउनुहुन्छ तपाईँहरूले एक हप्ताको कमाइन्छ अब विदेश जाने सुरसार त छैन छैन खै सर यही एक हप्तामा त्यतिकै ब्याजै ब्याजले 1-1 लाख पाइन्छ भने विदेश गएको के काम त होइन हो एकदम ठिक हो अनि हामीलाई आज केही पार्टी साथी केही छैन सर पार्टी त म दिइहाल्छु पार्टी होइन यस्तो हुन्छ पार्टी अब उसले मलाई भन्नु पऱ्यो मैले चाहिँ पैसा छुट्याउने हो नि त पार्टीको लागि उसले कुद्दै कुदा कुदा सोध्नु पार्टी त दिनु पऱ्यो नि त फेरि हामीलाई अनि कतिको दिने हामीलाई पार्टी अनि अस्तिको भिडियोमा हजुरले भन्नुभएको थियो हेलिकप्टर चाहियो बिहानै भन्नुभएको थियो नि त्यो आयो कि आएन आज एयरपोर्टमा जानुभयो त्यो हामी होइन हजुर त्यतै अब त्यहीँ छ अब यता यस्तो रुम सुममा बोकेर हिँड्ने कुरो भएन हेलिकप्टर जस्तो त त्यही भएर उता एयरपोर्टतिरै छ अब त्यो पनि आउँछ त्यहीँ ल अनि तपाईँहरूले अब तपाईँहरूले त यदि टोयलेट गरेको मात्रै 18,000 दिन्छ ए तिर्छ भन्नुभएको थियो अस्ति होइन खासमा तिर्न त पर्दैन हामीले मन खुसीले दिने हो ए मन खुसीले दिने हो पैसा अब हप्तामा यसरी आइसक्यो पैसाको के छ पैसा हो साथी हजुरले के यो पैसा के गर्नुहुन्छ हप्तामा लाख त 2 लाख त त्यतिकै ब्याज मात्रै आउनु पैसा के गर्ने बुढाबुढीलाई बाँडिदिने अब यो घर जाने अब होइन अब बाँड्दै हिँडिदिने ल ठिक छ अनि साँच्चै तपाईँको नाम भनिदिनुहोस् त मेरो नाम बिबस आले मगर हो तपाईँको प्रेम बहादुर कुमार हो ए ल अनि अब घरतिर कहिले जानुहुन्छ तपाईँहरू घरतिर अब आज अब प्लेन टिकट त आज काट्यो अब भोलि जाने अब हेलिकप्टरमा नजाने हेलिकप्टरमा आज भोलि हेलिकप्टर नजाने प्लेनमै जाने ए किनभने हेलिकप्टरमा जाने होइन हाम्रो हेलिकप्टरको खै के लिएको अरे ड्राइभर भागेर त उहाँले भन्नुभयो ए हो त्यस्तो कुरा त्यता सोध्नुपर्छ कि अब म त अब ठुलो बडो मान्छे अब हामीलाई छुन दिनु न पैसा तपाईँहरूको पैसा हामीलाई छुन दिनु ओहो बिटै रहेछ यार साँच्ची यार साह्रै छुन मन लाग्यो यता पनि छ अर्को छुन खै ल्याउनु त लाख लाखै हो आमामा हो रहेछ यार के विकास बैङ्क हो अनि प्रेमजी अनि हजुरलाई के यो मालिकसँग हिँड्दा कतिको सहज भएको छ धेरै पहिले चाहिँ यस्तो पैसाहरू देखाइ पाइन्थ्यो होइन मुठो मुठो है मुठो मुठो खेलाउनु पाइन्छ त्यही खुसी ए ल अनि खाजा खाने होइन त नि खाजा खाने अनि के हजुरहरूले मिल्ने खाजा छैन यो होटेलमा होला नि भयो कारण ल यो पनि गर ल केटाहरूको पैसा त मा टक्ने मालामाल रहेछ केटाहरू त हेर्छ के हो केटा यस्तो सर यो के हो यो अब यस्तो 68 करोड अब हेरिसक्नु भयो होला होइन सबैले 68 करोडको यो सबै ब्याजहरू हो क्या हिजो पनि 2 निकाल्यो आज फेरि कति 3-20 निकालेको यो चाहिँ ब्याज मात्र है ब्याज मात्रै हो गाइसहरू यो के 500 1500 500 के हजार हजारको दिनु मिल्दैन
कान्छी जी हेला त के मालिक यसै पैसा छ यहाँ एउटा बिटो छ के हो यार यस्तो होइन नि त यस्तो त दिनकै यस्तो ब्याज आएपछि त कहाँबाट हुन्छ यार कान्छीलाई जाऊ भन् खासमा यार त्यो है दिगो नै गयो ब्याजले धेरै खेलासी नगर एकछिन यतै राख्नु त यतै फेरि हाम्रो मालिकहरूको चाहिँ यो गरिदियो भने असत गरेको मालिकको पैसा गाँड फाल्दियो भने हुन्छ कति भेट्यो 21 ल यहाँ चाहिँ कति छ सर 100 छ के र कति हुन्छ 100 छ ल ल हाम्रो चाहिँ 68 करोडको गाइजहरू चाहिँ आउँदैछ होइन चेला हेलो आन्जीजी हजुरको मालिक खै त मालिक यता हो ओ मालिकलाई धोका खोजि नि ल ल के छ ठिक छ एकदम ठिक छ ठिक छ एकदम ठिक छ आन्जीजी कहाँसम्मको यात्रा हो हाम्रो पोखरासम्मको के काममा हिँड्ने र हामी खर्च पर्दैन प्रिन्टर प्रिन्टर हेलो गाइज हामी चाहिँ अब एक्लै फाट माटोको चुलो रेस्टुरेन्ट अरे अब हामी खाजा खानुपर्छ होइन भोक लागिरहेछ सर भोक लागेन लाग्छ नि होइन माले अब खाजा खानुपर्छ यार खाजा रेडी भइसक्यो हाम्रो अब यहाँ सुगुदी आउँदैछ है फेरि यो माथि सुगुदी एक प्लेट मजाले खानुपर्छ यहाँ तर खासमा यो खाना अस्ति डर लाग्यो मलाई यार यस्तो त हाल्नु भने कि दिदी यो त सुगुदी हालिदिनु है यसमा नि त पाक्दैछ होइन ल ल खाजा सेट आइसक्यो है गाइज 68 करोडको मान्छेहरूले यस्तो खाएर हिँड्छ नि यस्तो सुगुटीहरू यताउति होइन हो गान्धीजी हजुर होइन 68 करोड मालिक नाङ्गै छु म अनि यस्तो भन्दैन नि गर्मीमा त के भयो त नि खाऊ त खाऊ न यार मासु खाऊ न यार गोरु गो कहाँ गरेको हुन्छ मेरो चाहिँ यो है